ॐ ब्रह्मानन्दम् परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलाक्षम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भाभातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि सच्चिदानन्दरूपाय हेतवे तापत्रय विनासाय श्री कृष्णाय भयौँ नुम समादरणीय दर्शक वृन्द प्रभातकालीन हार्दिक नमस्कार इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श करते आया गीता को द्वितीय अध्याय अर्थात दोसरो अध्याय को एकहत्तर श्लोक यहाँ भगवान श्रीकृष्ण रजुन को बीच में जन संवाद प्रश्न र उत्तर, जिज्ञासा रधान को क्रम यहाँ निरन्तर चलिराखेको छ कुनै पनि व्यक्ति आत्मसंयमी बन्नुपर्छ भनेर त्यसको एउटा मार्ग उपदेश गरिसकेपछि संसारमा भएका मानिसहरूमा संयमी व्यक्ति र साधारण व्यक्ति तिनको प्रकृति तिनको स्वभाव र तिनका गुणहरूको बारेमा पछि ती संयमी व्यक्तिहरूले पनि सांसारिक पदार्थहरूको उपभोग गर्दछन् तर ती पदार्थहरूप्रति आसक्तिको भावना राख्दैनन् भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई उपदेश गरिसकेपछि फेरि यहाँ भन्नुहुन्छ बिहा य कामान यह निर्ममो निष्प्रिय निरहङ्कार अधिगच्छति। यी संसारमा उपलब्ध हुने जति पनि सांसारिक पदार्थहरू छन् भौतिक वस्तुहरू छन् ती भौतिक वस्तु को उपभोग भौतिक देहले ती भौतिक पदार्थ को उपभोग भौतिक शरीर तर भौतिक शरीर ले ती पदार्थहर को उपभोग कर हमीर आपू भि हेखी जुन बाह्य रूपमा शरीर देखेका छौँ यो शरीरलाई नै मेरो हो अर्थात् म भनेकै शरीर हुँ भन्ने किसिमको भावनाले ती पदार्थको उपभोग गरेर अन्य विषयप्रति अन्य तत्त्वहरूप्रति हामी रहित भन्नु हुँदैन यदि त्यस किसिमको भावना भयो भने हामीले जति सुखका वस्तु प्राप्त गरौँ हामीले जति धेरै भौतिक सुख सुविधाहरू प्राप्त गरौँ तर पनि तिनबाट तृप्ति मिल्दैन किनभने बाह्य पदार्थले मात्रै भौतिक वस्तुले मात्रै मान्छेलाई शान्ति प्राप्त हुँदैन सुख र शान्तिको भिन्नता यही छ भौतिक पदार्थले सुख दिन सक्छ सुविधा दिन सक्छ तर त्यसले शान्ति दिँदैन किनभने सुख भनेको शरीरलाई हुने चिज हो सुखको अनुभव शरीरले गर्छ भने शान्तिको अनुभव हाम्रो मनले गर्छ जस्तै आनन्दको बिस्तारा छ तातो चिसो सबै कुरा मिलाएको कोठा छ र त्यस्तो बिस्तारामा त्यो ठाउँमा रहँदाखेरि पनि यदि निद्रा परेन भने त्यति बेला सुविधा त प्राप्त थियो तर त्यहाँ शान्ति प्राप्त भएन त्यसकारण शान्ति र सुख सुविधा भनेका भिन्न विषय हुन् यी भौतिक पदार्थले त्यो सुविधा प्राप्त हुन्छ तर शान्ति प्राप्त हुँदैन कसैलाई शान्त भ प्रकृतिले एउटा सानो कुटीमा एउटा पातलो वस्त्र बिछाएर यदि ऊ आफ्ना कर्म र व्यवहारबाट पूर्णतया सन्तुष्टि प्राप्त गरेको छ आफूले कर्म गरेका कर्मबाट पश्चात्ताप गर्नु परेको छैन भने त्यो व्यक्तिले एउटा गुन्द्रीमा सुते पनि त्यहाँबाट शान्ति प्राप्त गर्न सक्छ त्यहाँबाट उसले शान्तिको अनुभूति गर्न सक्छ त्यसकारण यी भिन्न वस्तु हुन् र यहाँ भगवान्ले के भन्नुहुन्छ भने हामीसँग भौतिक कुराहरू एकदमै ठुलो महलमा हामी बसेका छौँ के के चिजहरू हामीलाई चाहिन्छ चा। कस्तो कस्तो परिकारहरू खान हामीलाई इच्छा हुन्छ ती सबै परिकारहरू उपलब्ध भए अन्य के के भौतिक वस्तुहरू हामीलाई चाहिन्छन् ती सबै हामीसँग प्राप्त छन् तर पनि मन्त्रीप्त हुँदैन त्यति हुँदाखेरि पनि मान्छेलाई निद्रा परिराखेको हुँदैन त्यति हुँदाखेरि पनि मान्छे अन्तर हृदयदेखि प्रसन्न हुन सकेको हुँदैन त्यहाँ के हुन्छ त सुविधा छ तर शान्ति छैन त्यसकारण यहाँ आत्मसम्यमी बन्नको लागि त्यो संयमी व्यक्तिले ती भौतिक पदार्थको उपभोग गर्छ आफूसँग प्राप्त वस्तुको उपभोग गर्छ तर त्यो संयमी व्यक्ति ती पदार्थप्रति ती इन्द्रियका विषयप्रति ऊ आसक्त भनेर त्यसैमा गएर ऊ चुरलुममा डुब्ने काम गर्दैन ऊ डुब्न त परमात्मामामा डुब्नको लागि उसले प्रयत्न गर्छ भगवत चिन्तनमा ऊ डुब्न खोज्छ ज्ञानको एउटा मार्गमा ज्ञान प्राप्तिमा ज्ञानमा ऊ डुबुल्की मार्न खोज्छ उसले किनभने नित्य चिज भनेको नित्य पदार्थ भनेको ज्ञान स्वरूप भनेको आत्मा हो र अन्य अनित्य पदार्थहरू जति हुन्छन् तिनको वास्तविकतालाई उसले बोध गरेको हुन्छ त्यसकारण यहाँ अब त्यसरी संयमी बनिसकेपछि त्यो संयमी व्यक्तिले शान्ति कसरी प्राप्त गर्छ त भन्दा बिहाय कामान यह यन कामान बिहाय जसले सम्पूर्ण कामनाहरूलाई छोडेर कामनाहरूलाई त्याग गरेर अब आ, कामना भनेको के त कामना भनेको अप्राप्त वस्तुको प्राप्तिको चाहना हुनु अब यो कामनाले मानिसलाई के गर्छ भने शान्त सांत, शान्ति प्राप्त हुन दिँदैन शान्त बन्न सिकाउँदैन किनभने अध्यात्मले मानिसलाई तिमीसँग प्राप्त भएको वस्तु जे वस्तु तिमीसँग प्राप्त छ त्यो वस्तुप्रति तिमी त्यसकै उपभोगमा त्यसकै प्राप्तिमा तिमी सन्तुष्ट प्राप्ति बन तिमी त्यसैमा तत्कालको लागि तिमी आनन्दित बन र त्योभन्दा धेरै अरू चिजहरू पनि समयमा तिमीलाई प्राप्त हुनेछ तर अहिले वर्तमानमा तिमी वर्तमानमा तिमी जिउन सिक वर्तमानमा तिमी बाँच्न सिक वर्तमानमा तिमीसँग कुन चिज प्राप्त छ त्यसबाट तिमी तृप्त बन्न सिक अध्यात्मले गीताले यहाँ त्यही कुरा बताउँछ र भोलि त्योभन्दा धेरै चिज प्राप्त हुँदाखेरि पनि तिमी त्यसमा पनि शान्त बन कुनै दिन तिमीसँग भएको वस्तु तिमीले चाहना अनुरूप बनेन कम भयो भने पनि त्यसमा पनि तिमी तृप्त बन किनभने कामना रहित बन्नु भनेको कामनाले मानिसलाई वास्तवमा यहाँ काम भनिएको छ त्यो कामना ले मानिसलाई बाँच्न दिदैन उ जीवन बाँच्न सक्दैन यदि मानिस कामनाबाट मुक्त हुन सकेन भने उ एक क्षण पनि जीवन भरि बाँच्न सक्दैन दुईटा खुट्टाले टेकेर हिँडिराखेको त हुन्छ देखावटी रूपमा उसले व्यवहार त गरिराखेको हुन्छ तर अन्तर हृदयदेखि भित्री मनदेखि ऊ प्रसन्न भएर बाँच्न सकेको हुँदैन त्यसैलाई यहाँ कामना रहित बन अर्थात् तिमीसँग जे वस्तुको प्राप्ति छ ती प्राप्ति भएका वस्तुमा तिमी तिनकै उपभोगमा तिमी रहन सिक त्यसमै तिमी बाँच्न सिक यो जीवनको निमित्त प्रत्येक मानिसको निमित्त एउटा साधारण व्यक्ति एउटा सानो परिवारमा जन्मेको सामान्य व्यक्ति र सम्पन्न व्यक्ति भौतिक पदार्थले सम्पन्न व्यक्ति ती दुवै व्यक्तिलाई सबैको निमित्त यदि यो मन्त्रलाई यो भावनालाई आत्मसात गर्न सक्ने हो भने सबैको निमित्त यो कल्याणदायक कल छ योभन्दा उत्तम योभन्दा उत्कृष्ट कुनै पनि ज्ञान छैन किनभने जसले आफूसँग भएको प्राप्त भएको वस्तुमा त्यसकै उपभोगमा शान्तिपूर्वक सुखपूर्वक अत्यन्त आनन्दपूर्वक जीवन बाँच्नको निमित्त जीवन जिउनको निमित्त एउटा सही मार्ग प्रदान गरेको हुन्छ यहाँ त्यसैलाई भगवान्ले भन्नुभयो ती कामनालाई अर्थात् प्राप्तियोग्य वस्तुलाई प्राप्तियोग्य वस्तुको चाहना गर्नु त्यो स्वाभाविक हो तर जो अप्राप्त वस्तु गर्दाखेरि आफूसँग एउटा चिज छ तर उसलाई त्योभन्दा धेरै चाहना छ चा। अहिलेमा तत्कालको निमित्त यसैमा तृप्त बन्नुपर्छ यस किसिमको चिन्तन मानिसले राख्दैन भने त्यसले कामना रहित भएर बाँच्न सक्दैन त्यसकारण यहाँ भनियो ती कामनाहरूलाई त्याग गरेर पुमान जुन व्यक्ति सम्पूर्ण कामनाहरूलाई त्याग गरेर निर्ममो निरहङ्कार यहाँ चारवटा कुरा आएका छन् सन्दर्भमा ममता रहित अर्थात् मोहदेखि रहित अब त्यो कुनै पनि पदार्थप्रतिको मोह मान्छेलाई किन हुन्छ भने अघि हामीले अगाडिका सन्दर्भमा चर्चा गरेको जुन सत पदार्थ र असत पदार्थलाई बोध गर्न सकेन सत असत असत् पदार्थलाई छुट्याउन सकेन भने त्यो पदार्थप्रति मोह उत्पन्न हुन्छ हो त्यो मोह त्यो ममतादेखि मोहदेखि रहित भएर निष्प्रिय भनेको इच्छादेखि हामीले व्यवहार आवश्यकताको प्रयोग गरेर हाम्रो जीवन जिउन सक्नुपर्छ त्यसको निमित्त हामीले अभ्यास गर्नुपर्छ इच्छा भनेका अनन्त हुन्छन् मनका विषय भनेका अनन्त हुन्छन् त्यसको कुनै एउटा निश्चित परिधि हुँदैन त्यसकारण इच्छा रहित भएर निष्प्रिय निरहङ्कार त्यस्तै गरी अहङ्कारदेखि रहित अर्थात् म भनेकै मेरो शरीर हो भन्ने भावनादेखि रहित त्यो हुने बित्तिकै मानिसले शरीरलाई सम्झेर घमण्ड गर्छ शरीरलाई हेरेर अहङ्कार गर्छ र भौतिक पदार्थहरूको प्राप्तिलाई सम्झेर उसले अहङ्कार गर्छ त्यसप्रति ऊ त्यसैप्रति ऊ समर्पित बनेको हुन्छ तर अन्त्यमा ती सबै पदार्थ भनेका अनित्य छन् जुन दिन ती पदार्थको नाश हुन्छ त्यो दिन ऊ दुखी बन्छ त्यसकारण यसदेखि पनि मोह देखी रहित, भएर रह। जसले आफ्नो जीवनलाई व्यतीत गर्न सक्दछ यहाँ अगाडिको सन्दर्भमा के आएको थियो सम्यमी व्यक्ति जसले मन र इन्द्रियलाई संयमित गर्न सकेको छ त्यस्तो व्यक्ति काम इच्छा ममतादेखि र अहङ्कारदेखि अलग भएर आफ्ना व्यवहारहरू गर्ने गर्छ भने त्यस्तो व्यक्तिले सशान्तिम अधिगत क्षति त्यस्तो व्यक्तिले वास्तवमा शान्ति प्राप्त गर्छ शान्तिको अनुभूति गर्न सक्दछ सर्वे भवन्तु तु सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु मा कसित दुःख भाग भवेत् हजुरहरूको दिन मङ्गलमय बनोस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ सधैँझै पञ्चाङ्ग र राशिफल लिएर रा, आज पनि म उपस्थित भइसकेको छु र सुरु गरौँ आजको पञ्चाङ्गबाट आज मिति दुई हजार अठहत्तर साल पुस एक्काइस गते बुधबार तदनुसार दुई हजार बाइस जनवरी पाँच तारिक नेपाल सम्ब्ध एघार सय बयालिस राक्षस नामक सम्वत् सूर्य दक्षिणायन हेमन्त ऋतु पौष शुक्ल शुक्लपक्ष तिथि श्रवण नक्षत्र दिउँसो बाह्र बजेर बयालिस मिनटसम्म रहनेछ त्यसपछि धनिष्ठा नक्षत्र सुरु हुनेछ वज्र योग तैतिल करण बिहान सात बजेर एक्काइस मिनटसम्म रहनेछ त्यसपछि गर करण सुरु हुनेछ आनन्दादि योगमा छत्र योग परेको छ आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन् आज अपरान्ह बाह्र बजेदेखि एक बजेर तिस मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज गुरु गोविन्द सिंह जयन्ती समेत परेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर सन्ताउन्न मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर एक्काइस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ त्यसको जानकारीतर्फ मेष राशि हुनेहरूका लागि आजको दिनमा कार्यहरू सिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ विशेष गरी जागिरे तथा श्रमिक वर्गहरूका लागि कार्यभार अत्यन्तै वृद्धि भए पनि त्यसलाई स सु कुशलतापूर्वक पुरा गर्न सक्ने सम्भावना रहेको देखिन्छ त्यसै गरी आजको दिनमा गरिएका कामहरूले पनि उचित खालको प्रतिफल दिने हुनाले मनमा पनि अत्यन्तै सकारात्मक भावनाहरूको उदय हुने देखिन्छ बलिको सकारात्मक प्रभाव पर्ने र नयाँ व्यक्तिलाई प्रभावमा पार्न सकिने सम्भावना रहेको छ र साथीभाइहरू माझ पनि आफ्नो प्रभाव देखाउन सकिनेछ र तर्क शक्ति निर्णय शक्तिमा पनि आजको दिनमा वृद्धि हुने देखिन्छ वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ भाग्यबलको सकारात्मक प्रभावका कारणले गर्दाखेरि गरिएका कामहरूले अपेक्षित रूपमा नतिजा प्राप्त गर्न सक्नेछन् जीवनसाथीसँगको सम्बन्धमा थप सुमधुरता प्राप्त हुनेछ र जीवनसाथीको सहयोगले गरिएका कामहरूले अत्यन्तै सकारात्मक लाभ र न उचित प्रतिफल प्राप्त गर्न सक्नेछन् त्यसै गरी आजको दिनमा साथीभाइहरूले पनि आजको दिनमा अत्यन्तै सहयोग सकारात्मक ढङ्गबाट सहयोग गर्नेछन् र अपेक्षित रूपमा उनीहरूको सहयोगबाट आफ्नो काममा पनि सिद्धि हुन सक्ने सम्भावना रहेको छ त्यसै गरी आजको दिनमा शत्रु वर्गहरूलाई पनि पराजित गर्न सकिनेछ र आफ्नो समाजमा इज्जत प्रतिष्ठा कायम राख्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ विशेष गरी मनमा अशान्ति र तनावको स्थिति सिर्जना हुन सक्ने देखिन्छ जसका कारणले गर्दाखेरि कार्यक्षेत्रमा पनि त्यसको प्रभाव पर्ने देखिन्छ गरेका कामहरूले पनि अपेक्षित रूपमा परिणामहरू दिन सक्ने देखिँदैन त्यसै गरी काम गर्ने क्षमतामा पनि आजको दिनमा केही कमी हुनेछ भाग्यको अत्यन्तै नकारात्मक अथवा न्यून प्रभावका कारणले गर्दाखेरि मेहनत अनुसारको नतिजा प्राप्त गर्न सकिने छैन आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने अवस्था रहेको छ र स्वास्थ्यमा पनि केही जटिलता प्रतिकूलताहरूको अवस्था रहेको देखिन्छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा उन्नति हुने योग रहेको छ गरिएको लगानीबाट उचित खालको प्रतिफल मिल्ने र नयाँ खालका योजनाहरू तथा नयाँ खालका अवसरहरू प्राप्ति हुने सम्भावना पनि आजको दिनमा उत्तिकै रहेको देखिन्छ त्यसै गरी आजको दिनमा अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूबाट पनि आय आर्जन गर्न सकिने सम्भावना रहेको छ पारिवारिक वातावरण पनि सुमधुर भएर जानेछ भने दाजुभाइको सहयोगबाट विशेष खालको कार्यहरूमा विशेष सहयोग प्राप्त हुने हुँदा त्यसबाट कार्यक्षेत्रमा आफ्ना कार्य सिद्धि गर्नको लागि अत्यन्तै सघाउ पुग्ने देखिन्छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ विशेष गरी शत्रुहरूको कारणले गर्दाखेरि आफ्नो कार्यमा अवरोध पुग्ने देखिन्छ तथापि मित्रजनले भने अत्यन्तै आत्मीयताका साथ अपेक्षित रूपमा सहयोग गर्न सक्नेछन् र जसका कारणले गर्दाखेरि तपाईँका कामहरू केही न केही रूपमा अगाडि बढ्नेछन् त्यसैगरी आजको दिनमा नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको छ र आर्थिक स्थिति भने आजको दिनमा मजबुत भएर जाने देखिन्छ तथापि आजको दिनमा जीवन साथीसँगको सम्बन्धमा केही अविश्वासको अवस्था सिर्जना हुनसक्छ अर्काको कुरा सुनेर कुनै पनि आरोप प्रत्यारोप एकअर्कामा नगर्दा आजको दिनमा र त्यसबाट हुने नकारात्मक परिणामबाट बच्न सकिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ विशेष गरी बौद्धिक तथा सृजनशील कार्यबाट आयार्जन गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ भने काम गर्ने उमङ्ग उत्साहमा पनि वृद्धि हुनेछ त्यसै गरी विभिन्न लामो समयदेखि नसुल्झिएका विवाद तथा मुद्दाहरूबाट आजको दिनमा छुटकारा पाइने देखिन्छ र आफूले गरेका कामहरूले पनि उचित मूल्याङ्कन र उचित प्रतिफल दिने देखिन्छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताको अवस्था सामना गर्नुपर्ने देखिन्छ विशेष गरी लामो तथा छोटो दुरीका यात्राहरू गर्दा अत्यन्तै सजगता होला भूमि वाहन तथा भवन सम्बन्धी कारोबारहरू आजको दिनमा नगर्दा त्यसबाट सकारात्मक प्रभाव पर्न सक्छ त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्पत्तिहरूमा क्षय हुन सक्ने अवस्था पनि रहेको हुनाले सुरक्षाको व्यवस्था अत्यन्तै मजबुत बनाएर अगाडि बढ्नुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ आत्मबल र आत्मनिर्णय निर्णय क्षमतामा पनि सकारात्मक वृद्धि हुने, हुने। देखिन्छ आजको दिनमा कुनै नयाँ कामको अवसर आउनेछ यदि तपाईँ कुनै नयाँ कामको खोजीमा हुनुहुन्छ भने आजको दिनमा त्यस्तो अवसरले तपाईँलाई पछ्याउने भएको हुनाले त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नु होला आय आर्जनको क्षेत्र पनि आजको दिनमा अत्यन्तै अनुकूल र रा सबल रहेको देखिन्छ र नयाँ क्षेत्रमा लगानी गर्ने गर्नको लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही मध्यम खालको रहेको छ विशेष गरी बोलीमा नियन्त्रण गरेर अगाडि बढ्नु होला बोलीको कारणले गर्दाखेरि अनावश्यक विवादमा झैझगडाहरूमा पर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ त्यसै गरी आजको दिनमा शत्रुहरूले केही दुःख दिन सक्छन् शत्रुहरूबाट सजग भएर अगाडि बढ्नुहोला खर्चमा अत्यधिक वृद्धि हुने हुनाले त्यसबाट आय आर्जन अथवा आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ र वाद विवाद मुद्दा मामिलामा पनि पर्न सक्ने सम्भावना रहेको छ तथापि आजको दिनमा प्रेम सम्बन्धले थप उचाइ प्राप्त गर्ने सम्भावना रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ विशेष गरी काम गर्ने क्षमता कार्य क्षमता र मनमा पनि अत्यन्तै सकारात्मक आत्मबल र ऊर्जा प्राप्त हुन सक्ने सम्भावना रहेको छ व्यापार व्यवसाय उद्योग कलकारखाना लगायतका क्षेत्रमा गरिएको लगानीबाट आज मुनाफा प्राप्त गर्न सकिने देखिन्छ भने अध्ययन अध्यापन तथा बौद्धिक तथा सृजनशील कार्यहरूबाट पनि आजको दिनमा मेहनत गरे अनुसारकै सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूबाट अपेक्षित रूपमा सहयोग मिल्ने हुँदा कार्य क्षमतामा पनि वृद्धि हुनेछ र तोकिएका कार्यहरू इच्छित कार्यहरू पनि पुरा हुने सम्भावना रहेको देखिन्छ कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ विशेष गरी वैदेशिक यात्रामा रहेकाहरूका लागि विशेष खालको अवसरहरू प्राप्त गर्न सकिने देखिन्छ त्यसै गरी नयाँ व्यक्तिहरूसँगको सम्बन्ध विस्तारको कारणले गर्दाखेरि आफ्नो कार्यमा सिद्धि हुन सक्ने देखिन्छ भने लामो समयदेखि रोकिएका अथवा विवादमा रहेका नसुल्झिएका समस्याहरू पनि आजको दिनमा सुल्झाउन सकिने अथवा त्यसको समाधान भेटिने देखिन्छ त्यसै गरी आजको दिनमा भूमि भवन तथा वाहन सम्बन्धी कारोबारमा सफलता प्राप्त गर्न सकिने देखिन्छ र विलासिताका वस्तुहरूको खरिदमा पनि आफूलाई सहभागी गराउने सम्भावना रहेको देखिन्छ मेन राशि मेन राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीमा केही रुकावटको अवस्था रहेको देखिन्छ आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुनाले त्यसै गरी खर्चमा पनि अत्यधिक वृद्धि हुन सक्ने देखिन्छ स्वास्थ्यमा केही प्रतिकूलताहरू देखा पर्न सक्छन् र साथीभाइ तथा इष्टमित्रहरूबाट पनि धोकाको सामना गर्नुपर्ने अथवा अपेक्षा गरिए अनुसारको सहयोग प्राप्त नहुँदा मनमा केही खिन्नताको अवस्था सिर्जना हुन सक्छ मनमा नकारात्मक विचारहरू उदय हुन सक्छन् त्यसलाई संयमता भएर धैर्यतापूर्वक आजको दिनमा अगाडि बढ्नुहोला र योसँगै तपाईँको आजबाट मलाई पनि बिदा दिनुहोस् नमस्कार जय जय नवल किशो जय चित चोर प्रभु जय जय नमस्कार यहाँलाई स्वागत छ ज्योतिष विधामा आदरणीय सज्जन भक्त बनिन् आजको विषय प्रसङ्गमा उपस्थित भएको छु म पण्डित ज्योतिष विदुर लोचन लेउपाने आजको कार्यक्रममा हजुरहरूलाई के कुरा परस्तै छु भन्दाखेरि मानव सभ्यतामा मानव कहाँबाट आएको हो र त्यो व्यक्तिले गर्न पर्ने कर्तव्य के हो र सर्व सर्वप्रथम हामीले सोध्नु पर्दछ कि म कहाँबाट आएको हुँ मेरो कर्तव्य के हो त्यो कुराको पहिचान हामीले गर्नुपर्दछ त्यो पहिचान यदि हामीले गर्न सकेनौँ भनेदेखि हाम्रो युहलोक प्लस परलोक दुइटै हाम्रो ग्र छ अब अर्को विषय रहेको छ मेरो कस्तो प्रकारको शक्ति छ त मैले कस्तो प्रकारको कर्म गर्दछु मेरो पावर शक्ति क्यापासिटी भनौँ न अहिलेको भाषामा सबैले बुझ्ने भाषा म कस्तो खालको हुँ र मैले के गर्दा चाहिँ शुभ राम्रो हुन्छ म कति पानीमा छु त्यो विषय मैले नै तय गर्नुपर्छ अरूले तय गर्ने होइन म भन्नु व्यक्तिको त्यो कुरा चाहिँ नि आत्मा र परमात्मालाई जब चिन्न सक्नुपर्दछ यदि आत्मा र परमात्मालाई व्यक्तिले चिन्न सकेन भनेदेखि त्यसको यो संसारमा जन्मको कुनै प्रकारको अर्थ रहन्न आत्मा परात्मा सम्पूर्ण मानवलाई जीवात्मालाई प्राणीलाई सम एक नाश सम्झनु पऱ्यो सब प्रभु परमात्म भगवान् हात्ती देखि लिएर कमिलो पर्यन्त पनि उहाँ नै राज गर्नुहुन्छ उहाँ बिनाको यो संसार रहँदैन त्यो कुराको बोध मानवमा हुनु पर्यो र अनि मात्रै त्यो चाहिँ नि के त भन्दाखेरि मानवता भयो मै खाऊँ मैलाउँ सुख सय बा मोज मै गरौँ मै हाँसु मै नाचु अरू सब मरुन् दुर्बलहरू त्यो मानवतामा हुँदैन मैले खाएपछि भइगयो मैले लाएपछि भइगयो म रमाची भइगयो अरू चाहे त्यो सुकै त्यो भावना कहिल्यै पनि मानवले गर्नु हुँदैन विषय नै त्यही छ कि हाम्रो म को हुँ म हिजो कहाँ थिएँ म भोलि कहाँ जान्छु र आज मेरो कर्तव्य के हो आज म कहाँबाट आएको हुँ कललम त्वेकरात्रेण पञ्चरात्रेण हेण बुध बुध हामीलाई अहम् छ नि घमण्ड छ नि हामी आएको स्थान हेर्नुहोस् त विचार गरेर मातापिताले जब अन्न खानु भयो त्यो अन्नबाट रस पैदा भयो त्यो रसबाट रक्त कणिकाहरू रगत पैदा भए त्यो रगतबाट वीर्य बन्यो अनि त्यो वीर्यबाट दैवको प्रभु परमात्मा भगवानको इच्छा आकाङ्क्षाद्वारा ऋतु धर्मको चतुर्थ दिन पश्चात माता र पिताको संयोगद्वारा एउटा सानो बुदबुद थोपो भएर माताका गर्वमा गइयो त कलम त्यो करातेण पञ्च रातेण बुधबुध अनि त्यो पाँच दिन पाँच रातसम्म सानो एउटा चाहिँ नि पानीको फोको बयर हुँदै सानो अम्मा हुँदै त्रयमास तिन मासमा गएर अनि नारी र पुरुष चाहिँ नि तिन महिनामा छुट्टियो अब त्यो बुदबुद बुद फोको त्यो पानीको फोको कहाँ जानी हो कुन गर्वमा जानी हो मानवको गर्वमा जानी हो कि पशुको गर्वमा जानी हो कि भालुको गर्वमा जानी हो कि साँप सर्पहरूको गर्वमा जानी हो कि आफ्नो कर्मद्वारा किन शास्त्रले वर्णन गरे अनुसारको शास्त्रीय नियमले त्यो कर्मद्वारा कहाँ जाने हो ब्राह्मणको गर्वमा जाने हो कि वैश्यको गर्वमा जाने हो कि क्षेत्रीको गर्वमा जाने हो कि ब्राह्मण वैश्य शुद्रको गर्वमा जाने हो कि ए हाम्रा जति पनि यहाँ कुनै जात भातको कुरा गरेको होइन शास्त्रले बताए अनुसारको हामी कुन स्थानमा जाने हो हामी एउटै हौ दोस्रो होइन र हामी कहाँ जाने हो हामीले कस्तो प्रकारको पुण्य लिएर आएका छौँ एउटा कुरो गज्जब छ किन भन्दाखेरि एउटा व्यक्ति जन्म भयो दुःख भन्ने विषय नै उसलाई थाहा छैन सुखै सुखमा उसको जीवन व्यतीत भयो एउटा व्यक्ति जब जन्म भयो च्या गरेर यहाँ आएँ भनेर भन्छ खाने चिज छैन किन फरक पर्यो त्यहाँ त मानवै हो आहिमा समानै हो किन मानव मां हो भन्दाखेरि त्यो किन गरिबी घरमा जन्यो भन्दा उसको पूर्व जन्ममा उसले त्यस्तै कर्म गरेको त्यस कारणले म हिजो को थिएँ म हिजो कहाँबाट आज यहाँ किन आई यो धरतीमा मलाई कसले पठायो कसले बनायो मेरो औचित्य मेरो कर्म के हो मेरो शक्ति कति छ मैले के गर्नु सक्छु मेरो सामर्थ्य के छ हे प्रभु परमात्मा भगवान भनेर त्यो व्यक्तिले एक घन्टा सक्दैन भनेदेखि चौबिस घन्टा परमात्माले दिएको छ सय वर्षको आयु दिएको छ त सक्दैन मनुष्य भने आधी घन्टा योगाभ्यासमा बस योगिन्तनमा बस ल त्यति पनि सक्दैनस् तँ साह्रै गए गुर्जेकै रहेछस् पन्ध्र मिनट तक्क ध्यानमा बस आज बस भोलि बस पर्सि बस बस्दै त जा मानव हेर्दै त जा मानव अनि तैँले देख त छस् कि म हुँ मेरो ऊर्जा उर्वरा शक्ति कस्तो छ त्यो कुराको अनि दिन प्रतिदिन ज्ञान हुँदै जान्छ अनि त्यो आनन्द भोर बिहोरमा अनि हराउँदै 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 जान्छ जति पनि वैज्ञानिकहरू विद्वान दार्शनिकहरू भागवताचार्य ठुल्ठुला डक्टर विदेशमा एकजना डक्टरहरूको नामै डक्टरको नाम नै काउ डक्टर गाई डक्टर गाईबाट हरेक अरे अनेक प्रकारका रोग निको पार्न सक्ने गौमाताको त्यस्तो शक्ति उहाँको नाउँ नै काउ डक्टर त्यस्ता त्यस्ता प्रकारको शक्ति कहाँबाट पाइन्छ भन्दाखेरि ओज वीर्य पराक्रमबाट पाइन्छ ओज वीर्य पराक्रम यदि हाम्रो शरीरमा भएन भने हामी बोल्न सक्दैनौँ भक्त हामीमा शक्ति हुँदैन जसरी ब्याट्रीमा ब्याट्री चार्ज गरेन भने त्यो मिसिन चल्दैन यो हाम्रो मानव देहलाई त दाल सब्जी भात खाँदैमा मात्रै पनि बोल्न सकिँदैन हामीले योग साधना गुरु मन्त्र आध्यात्मिक बाटोलाई समात्नुपर्छ अनि मात्रै हामीलाई शक्ति प्राप्त हुन्छ कृपा हुन्छ त्यो कृपा वर्षिन्छ अनि त्यो गुरु कृपाद्वारा अनि व्यक्तिले अनि भगवान्लाई चिन्दछ आज हुन त हजुर ज्योतिषको कार्यक्रम हेर्दै हुनुहुन्छ अलिकति आज मेरो पनि मन पौलेको छ क्या प्रभु परमात्माको तर्फमा बोल्न इच्छा लागिरहेको छ व्यक्ति त म भागवाचार्य हुँ कर्म त ज्योतिष गर्छु अब यहाँ चाहिँ नि वास्तु र ज्योतिषको बोल्नु पर्दछ र हजुरहरूलाई पनि दिनकै यो चाहिँ नि इशान र नैत्य वाह्य सुन्दा सुन्दै गाह्रो भयो कि आज एउटा राम्रो बिस बाइस मिनटभित्रमा एउटा राम्रो टपिक सुनेर हजुरहरूलाई पनि दिमाग फ्रेस होस् भन्नको लागि म एउटा राम्रो प्रसङ्ग बोल्दैछु हुन त म केही जानिन्न टुटे फुटेका बाणीहरू बोल्दैछु यदि हजुरहरूले बुझ्नु भएन भनेदेखि आफ्नो छोरो नाति भक्त दासानुदास सम्झेर मिलाएर हजुरहरूले बुझ्दिनु होला म तोते बोली गरेर बामे सर हिँड्दैछु आज यो इमेज टेलिभिजन मार्फत बहत्तर हजार देशमा बहत्तर देशमा यो जान्छ काहीँ केही मिस्टेक भयो भनेदेखि मिस्टेक र भुलै कहाँबाट हुन्छ मानवबाट हुन्छ त्यो हजुरहरूले सुधार दिनुहोला भनेर म हजुरहरूलाई बार बार नमन गर्दछु आज हामी मानुष्य भएर यो संसारमा हामी जन्मेका छौँ मनुष्य भएर जन्मेर यदि मानवतालाई हामीले बुन्न सकेनौँ धन सम्पत्ति इष्ट मित्र नाता गोता, मै हामी रुमल्ली राख्यौँ भनेदेखि हामीले जीवनमा के लाने हो त कोसेली यो भनेको होइन ना फेरि नाता गोता इष्टभित्र नमान्नुहोस् तर मान्नुहोस् कतिसम्म मान्ने हो ठिक्क मान्नुहोस् यति मान्नुहोस् जतिले हजुरको कार्य बन्नुहोस् एकजना हाम्रा सन्त आउनुहुन्छ नि टिभीमा यानि युट्युबहरू पनि आउनुहुन्छ कडुवा प्रवचन गर्ने जो नग्न अवस्थामा दिगम्बर साधु हुनुहुन्छ उहाँले एक दिन म त्यो सुन्दै थिएँ उहाँले यस्तो राम्रो प्रवचन भन्नुभयो त्यही मलाई अहिले स्मरण आयो हजुरहरूलाई सुनाउन चाहन्छु म इतना कसो इतना कसो इतना कसो ऊ के पेच जितना उसका गुना हो जब ज्यादा टाइट करोगे त क्या होगा टुट जाए अब हजुरहरू त हिँड्नु जाने कुरा भएन तर हामीले त्यो गुना कस्दाखेरि त्यो कति कस्नु पर्यो भने जति त्यसको घर छ त्यो घरभन्दा धेरै कस्यो भने त्यो कुनै त्यो चाहिँ नि गुण फुट्छ उहाँले त्यो कुरा भन्नुभयो मलाई कति मनमा चसक्क लाग्यो आदरणीय भक्तवृन्द त्यो कुरा म कहाँबाट व्यक्त गरौँ त आज हजुरहरूकै कृपा प्रसादले व्यक्त गर्दैछु र हामीले यति पुण्य गरौँ यति पुण्य गऱ्यौँ र त्यो पुण्यको प्रसादलाई हामीले कहाँ लानु पर्यो बैकुण्ठमा लानु पर्यो म को हुँ म कहाँबाट आएको हुँ मैले लाने के हो त्यो कुरा हामीले जान्नु पर्यो यहाँबाट हामी भारत जान्छौँ इन्डिया जान्छौँ हाम्रो पैसा चल्दैन नि भक्त चल्छ र चल्दैन हामी विदेश जान्छौँ डलर चाहिन्छ नेपाली पैसाले काम गर्दैन यदि हामी वैकुण्ठमा जानुपर्छ भनेदेखि हामी परब्रह्म परमेश्वर दानबिहारी सुरत बिहारी रास रासेश्वर भगवान प्रभु परमात्मा भगवान्लाई यदि चाहन्छौँ भनेदेखि हामीले भजन रूपी डलर लानुपर्छ भजन रूपी डलर त्यसमा गुरुले दिएका मन्त्र शक्ति ओम नमो भगवती वासुदेवाय ओम नमो नारायण नमो ओम नम शिवाय यानि क्लिम लागेका मन्त्र जुन मन्त्रमा क्लिम लागेको छैन भनेदेखि त्यो मन्त्रमा शक्ति हुँदैन पावर हुँदैन त्यसले कार्य गर्दैन त्यो क्लिम लागेको मन्त्रद्वारा मन्त्रित गरेका जुन मन्त्रहरू छन् द्वारा वैकुण्ठ जानको लागि एउटा मार्ग खुल्दछ यदि व्यक्ति धेरै रातो बढाएको छ यानि धेरै कालो छ यानि सबै यो शिरका बालहरू सबै झरेको छ दन्तद्वारी छ व्यक्ति रिसाइरहन्छ एकछिन पनि शान्त हुँदैन भनेदेखि मैले भनेको होइन है शास्त्रको वर्णन त्यो व्यक्तिको आयस्थान अलिकति गहिरैबाट आएको हुन्छ अलि टाढाबाट आएको हुन्छ जो व्यक्तिको हृदय कोमल शान्ति सबैमा प्रिय सबैमा समदृष्ट सबैमा राम्रो सबैमा राम्रो भावना प्रिय हजुर हस् ठिक छ हजुर हेर्नुहोस् त कस्तो बोली किन कहिले किन कसरी लर्छु त्यही वचनलाई परिमार्जन गरेर राम्रो तरतरबले यदि बोलिन सक्नु भनेदेखि हामीलाई कति आनन्द हुन्छ कति शान्ति हुन्छ मन कति प्रसन्न हुन्छ कति प्रस्फुरित हुन्छ त्यस कारणले म कोहुँ म कहाँबाट आएको हुँ मेरो कर्तव्य के हो मेरो माता पितालाई के गर्नुपर्छ मेरो गुरु के हो मेरो गुरुले कुन भगवान् चिनाइदिनु भयो मेरो गोविन्द कुन हो त्यो सम्पूर्ण कुराको ज्ञान यदि हामीलाई भयो भनेदेखि हामीले भवार रूपी संसारबाट दुःख पाउनु पर्दैन पर्दैन भन्दै आजको विषय प्रसङ्गलाई यही विश्राम दिन चाहन्छु हस्त नमस्कार